Hi guys, welcome to Swimming Sky, the designer's destination. So आजको यो भिडियोमा म तपाईहरुलाई यो A4 साइज पेपरले फ्लावर कसरी बनाउने हो त्यो सिकाउँछु, which is very easy. Okay, यो 1 मिनेट पनि लाग्दैन यो फ्लावर बनाउन. So यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. Okay guys, so without any ado, let's get started. Guys, फ्लावर बनाउन तपाईलाई के चाहिन्छ? अफ कोर्स यो एउटा A4 साइज पेपर चाहियो, एउटा सिजर एन्ड एउटा स्टेपलर. ओके, दिस आर द बेसिक नीड्स टु मेक दिस फ्लावर. ओके, सो फर्स्ट अफ अल के गर्ने, तपाईले यसलाई यसरी फोल्ड गरिदिने. यो A4 साइज पेपरलाई बीचबाट फोल्ड गर्ने अनि खोल्दा चाहिँ यस्तै किताब जस्तो देखिन्छ यो. ओके, सो यसरी फोल्ड गर्ने, यसरी फोल्ड हैन गाइस, यसरी फोल्ड गर्ने, बीचबाट फोल्ड गर्ने. ओके, एन्ड ध्यान लाएर हेर्नु होला. अनि यदि नानीहरुले यो भिडियो हेरिरहनु भएको छ भने तपाईले ध्यान लाएर हेर्नुस् नानीहरु, अनि मात्र बुझ्नुहुन्छ. ओके, यसरी बीचबाट फोल्ड गर्ने अनि यसलाई सपक्कै बनाउने. ओके, यस्तो गर्ने. अनि अब के गर्ने त? अब यो दुईटै उठाउने, यो दुईटै हेर्नुस्, यो दुईटै उठाउने एकपट्टि अनि यतापट्टि यसलाई बन्द गरिदिने. ओके, यसरी. ओके गाइस, हेर्नुस् मैले के गर्ने, यसरी फोल्ड गरे. ओके, फर्स्ट अफ अल मैले फोल्ड गरे. अब यो दुईटालाई नै यतापट्टि ल्याउने. ओके, यसरी ल्याउने. ओके, अनि अब यो ल्याएपछि अब यो चाहिँ यसलाई यतापट्टि यसरी यस्तो गरिदिने. ओके, यतापट्टि फेरि यसलाई यतै फर्काउने. ओके, हेर्नुहोस्. अनि त्यसपछि अब यतापट्टि पछाडि फर्काएर अब यसलाई पनि यतापट्टि फर्काइदिने. ओके, हेर्नुहोस्, इट्स भेरी इजी गाइज. ओके, एज यु क्यान सी यस्तो भयो. ओके, यो यस्तो हुन्छ खोल्दा चाहिँ. ओके, सो अब यो जस्तो छ त्यसरी नै यसलाई फोल्ड गर्ने. पहिले यसको मिडल पार्ट खोज्ने यसरी. अनि यसलाई यसरी फोल्ड गरेर यस्तो खोल्ने. अब यहाँनिर एउटा स्टेपलर लगाइदिने. ओके, यसरी बीचमा एउटा स्टेपलर लगाइदिने यसरी. ओके, अब फोल्ड गर्ने अनि यसरी यसको टुप्पो काटिदिने, छड्के पाराले काट्ने. ओके, यसरी टुप्पो यसरी छड्के पाराले काटिदिने. ओके, यसरी छड्के पाराले काटे. हेर्नुहोस् त गाइस, एज यु क्यान सी यसरी छड्के पाराले काटेको छ. ओके, यसरी छड्के पाराले काटिसकेपछि अब तपाईँ के गर्ने त? अब यसलाई यसरी खोल्ने. ओके गाइस, अब यो यसरी यहाँ बीचमा लगाइसकेपछि यसलाई यतापट्टि स्टेपलर लगाइदिने एउटा यहाँ टुप्पोमा यसरी. ओके, अनि यो उब्रेको भागलाई पनि यता तान्ने अनि यसरी स्टेपलर लगाइदिने. हेर्नुहोस्, स्टेपलर लगाएपछि यो यस्तो देखिन्छ. ओके, अब तपाईँको फ्लावर इज रेडी. ओके, हेर्नुहोस्, यो फ्लावर रेडी भयो. यदि तपाईँले चाह्यो भने तपाईँले यहाँनिर बिचमा यसरी यसलाई डेकोरेट गर्न सक्नुहुनेछ. ओके, यसरी लाउँदा पनि हुन्छ अथवा यसलाई सर्कल गरेर काटेर बिचमा यसरी हट ग्लु अथवा ग्लु गन अथवा तपाईको ग्लुको मद्दतले यसरी बिचमा लाउँदा पनि हुन्छ. ओके गाइज, सो आजलाई यति नै. यदि तपाईँले यो भिडियो मन पर्यो भने तपाईँले प्लिज लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्. ओके, एन्ड थ्याङ्क यू फर वाचिङ दिस होल भिडियो फ्रम द बिगिनिङ टु एन्ड. ओके, सो यस्तै भिडियोहरू लिएर म फेरि आउने नै छु. सो त्यति बेलासम्म यो भिडियोलाई ध्यान लाएर हेरिदिनुभएकोमा धन्यवाद छ. अब भेटौँ हामी नेक्स्ट भिडियोमा. ओके, सो यदि तपाईँले योभन्दाको पहिलो भिडियो हेर्नुभएको छ भने माथि आई बटनमा लिङ्क छ, त्यसलाई क्लिक गरेर तपाईँले अहिले पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ. ओके गाइज, सो दिस मच फर टुडे. थ्याङ्क यू फर वाचिङ. ओके गाइज.